अन्त कस्तो लाग्यो छोरी मन पर्यो होइन मन पर्यो भने चल न मन पर्यो तिमीलाई राम्रो लाग्यो अच्छा खुसी छौ ल हामी बाउछोरी यहाँ नमस्ते गर यता हो अहिले भर्खर मेरो छोरी सुनादाहरू कसै पढ्छ अहिले छुट्टी छ 7मा क्लास 7 कुन चाहिँ सेक्सन हो एमा हो सुया प्रधानजी चाहिँ चिन्दैन बहिनी 7 हो बहिनी 7 नै कुन चाहिँ बी उहाँ चाहिँ आज हाम्रो लिपस्टिक गोलाइको डाइरेक्टर हुनुहुन्छ है अन्त लिपस्टिक गोलाई चाहिँ मलाई एकदमै मन पर्यो है राम्रो लाग्यो है तपाईँले धेरै मेहनत कसरत गर्नुभएको रहेछ साथै हाम्रो शान्तिको पनि उहाँ डाइरेक्टरै हुनुहुन्छ र उहाँले चाहिँ इन्टरनेसनल एवार्ड हजुर तपाईँले कहाँ थाप्नुभयो कोस्टिङ अफ इन्टरनेसनल फिल्म फेस्टिभल भन्छ यो चाहिँ सर्बियामा हो अच्छा त्यहीँ जानुभएको थियो है हजुर त्यहीँ जानुभएको थियो है तपाईँ त्यहाँ मैले देखेको थिएँ नि त तपाईँलाई कि त्यो पिक्चरमा अन्त अघि देख्ने बित्तिकै तपाईँलाई चिनिहालेँ क्या मैले अन्त यो मलाई चाहिँ फेरि यो लिपस्टिक गोलाइको चाहिँ डाइरेक्टर तपाईँ होइन जस्तो लाग्यो नि त अन्त फेरि यसो हेरेँ राम्रोसँगले हेरेँ कि होइन शान्तिकै हुनुपर्छ भन्ने चाहिँ मलाई भयो क्या अन्त त्यो भएर नि अन्त अहिले पछि चाहिँ तपाईँलाई देखेर चाहिँ यसो भेट गर्नु मन लाग्यो है ल धेरै राम्रो अझै तपाईँले गर्दै जानुहोस् हामी तपाईँहरूलाई यसरी नै हेरेर सपोर्ट गर्नेछु होइन फेरि तपाईँहरू यो जग्गामा आउनुहोस् होइन तपाईँहरूलाई एकदमै वेलकम छ हुन्छ आज चाहिँ एकदमै रमाइलो भयो है उहाँहरूसँग एकदमै हाम्रो यहाँ नजिकको रहेछ एकदमै सुनादाकै हुनुहुँदो रहेछ तर अहिलेसम्म हामी यसो अपरिचित थियौँ है तर आज दिन परिचित भयौँ है एकदमै खुसी लागेको छ है र लिपस्टिक गोलाइ पनि एकदमै राम्रो भयो प्रायः दर्शकहरूले पनि एकदमै मन पराएको छ है मेरो छोरीले त मन पराउँछ है राम्रो लाग्यो होइन तिमीलाई मन पर्यो लिपस्टिक गोलाइ मन पर्यो मन परेन हेर्नुहोस् है एकदमै मन पर्यो मान्छेहरू पनि धेरै भएको थियो र अब चाहिँ हामी छोरी घरतिर जाउँ हो मेरो यो भिडियो गरिदियो ल म हात मिलाउँछु ल हात एकदम छिटो बन्द गर्दै गर्नु यता चाहिँ फेरि तपाईँलाई एउटा इन्ट्रोडक्सन दिइरहेको छु यता चाहिँ हाम्रो इलेक्ट्रिकल इन्जिनियर हो केही काम पर्यो तपाईँको नाम राकेश मेरो सुनिल हुन्छ एकदमै खुसी लाग्यो केही काम पर्यो भने इलेक्ट्रिक डिपार्टमेन्ट तपाईँको नम्बर लिइहालेको छु अब त फोन भइहाल्छ नि ल हुन्छ छोरी जाउँ ल हामी ल आसिङ लागिहाल्छ ल एकदमै चिनाजाना भयो उहाँहरूसँग हो उहाँहरूसँग पनि पर्सि आउने जुन चाहिँ त्यो 22 तारिकको प्रोग्रामहरू तपाईँहरू भयो 22 होइन 6मा 6मा सक्यो ए हुन्छ आफ्नो गलत कार्यमा लागेर आफ्नो परिवारलाई ए हुन्छ लाग्यो सिंह हुन्छ लाग्यो ल अब हामी बाउ छोरी चाहिँ लागेको है ल एकदम राम्रो छ लिपस्टिक गोलाइ हामी चाहिँ लाग्यो है जो हेराइ भयो मजा लाग्यो है लु अब हामी बाउ छोरी लागे अहिले चाहिँ भने हामी डन बस्को ओह्रालो जाँदैछु मेरो छोरी अगाडि छ यो चाहिँ हाम्रो न्यू बालासन रोमन क्याथोलिक चर्च एकदमै राम्रो छ र हामी चाहिँ लिपस्टिक गोलाइ हेरेर खुसी भएर लिपस्टिक गोलाइको डाइरेक्टरदेखि लिएर अभिनेत्री सबैसँग भेट भयो हेर्नुहोस् है पुरा थियो नि अझै भिडको साथमा लिपस्टिक गोलाइ कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो दामी थियो है
मन पर्यो है तपाईँहरूलाई लास्टको सिन राम्रो थियो है मजाको थियो राम्रो लाग्यो मलाई ओ भाउजू लिपस्टिक गोलाई कस्तो लाग्यो अन्त त्यो चाहिँ अब एकदम दामी है दामी मन पर्यो है खानेलाई बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाक बिँड है मन पर्यो है म त अहिले त्यो लिपस्टिक गोलाइको डाइरेक्टरहरूसँग पनि भेट पनि त्यो हिरो थियो नि पुलिस खेलेको सबै आएको थियो त त्यो सबैसँग भेट भयो अहिले क्या भाउजू लिपस्टिक गोलाई तुरेर आउनुभयो कि आधी मात्रै हेर्नुभयो तुरेर कस्तो लाग्यो अन्त राम्रो थियो है भाउजू दामी है बहिनी जानुभयो राम्रो लाग्यो है मन पर्यो है मजाको रहेछ है ल हुन्छ बस्नुहोस् ल सबैजना लागि त्यस्तै हुँदैछ बाउ छोरीलाई अब छोरी तिमीलाई मन पर्यो होइन त आमा हेर लिपस्टिक गोला हेरेर आउनेहरू लु हेर लस्करै छ है अन्त कस्तो लाग्यो भाउजू लिपस्टिक गोलाई काकी पानीको कुरा अहिले नगर्नुहोस् न यहाँ भ्लग बनिनुहोस् कि हो बाटोमा मलाई यहाँ भ्लग बनाउनु पनि पानीकै कुरा गर्थेँ पानी हिजो छोड्दै थिएँ कि आज छोडिनँ आज लामा गाउँ गएँ कि भोलि छोडिदिन्छु ठिक थियो है काका मजाको है म त हाफ त्यो उयोदेखि हेर्नु पाइनँ नि उहाँहरूसँग क्या डाइरेक्टर हिरोहरूसँग खेल्ने थियो नि उनीहरूसँग बात गरिरहेँ नि त बाहिर कि परिचय गरिबसेँ अन्त राम्रो राम्रो मान्छेहरू आएको रहेछ नि त हो उहाँहरूसँग अहिले भने म ओह्रालो झर्दैछु आनन्दको दोकान आनन्दको घर हो यो आनन्द हुँदा त म पसी बस्थेँ यहाँ अहिले त बन्द छ घर पनि अन्त हिरो गोना लिपस्टिक गोला हेर्नु गोना ए र आजको कार्यक्रमहरू पनि हेरि देखियो रमाइलो भयो र यतिमा राख्दै घरतर्फ लाग्नु पर्यो बाउ छोरी